हामीले बोलिसके पछाडि तपाईँहरूको आवाजले त्यो चिजहरू नरोकियोस्। मैले केही कुरा भन्छु भन्ने छन्, सबभन्दा पहिला त हामीले सुरुदेखि नै एउटा चिज के भने कि यो मुद्दामा दुवै पक्ष यो मुद्दामा दुवै पक्ष जारीकर्ता र प्रतिवादी सन्दीप लामिछानेको गोपनीयताको कुरा सुरुदेखि नै मागे। हामीले सन्दीप लामिछानेको प्राइभेसी, हामीले सन्दीप लामिछानेको दिनभित्र र प्राइभेसीलाई पनि हामीले सुरुदेखि नै प्रोटेक्सन हुनुपर्छ। हुँदाहुँदै जो जसले जाहेर गर्नुभयो उहाँको पनि डिग्निटीको सम्मान गर्छौँ हामी। यो कुनै जित हार होइन, यसले कुनै मातम मनाउने कुनै उत्सव होइन यो, किनकि हामीले मैले फेरि पनि भन्दैछु हाम्रो कानुनप्रति, हाम्रो न्यायप्रति हाम्रो ठुलो सम्मान छ, हाम्रो जाहेरवालाप्रति पनि, उहाँको डिग्निटीप्रति पनि हाम्रो सम्मान छ। यहाँहरूलाई मेरो विनम्र अनुरोध के हो भने कि यो मुद्दामा उहाँले आफू अन्याय गर्यो भनेर आउनुभयो, हामीले अन्याय गरेको छैन, हाम्रो पक्ष निर्दोष छ भनेर एउटा लडेको एउटा कानुनी लडाइँको यहाँ आएर मेरो पक्षलाई, हाम्रो पक्षलाई न्याय भएको सत्र न्याय हुँदाहुँदै हामी पनि फेरि पनि भन्छौँ जसले जाहेरवाला गर्नुभएको छ, जो युवती हुन्छ उहाँको डिग्निटी माथि पनि सम्मान गर्छौँ। यहाँहरूले उहाँलाई पनि कुनै किसिमको हार्म गर्ने कुरा नगर्नुहोला, नलेख्नुहोला। मात्र के भने सन्दीपले न्याय पाएको छ, हाम्रो अदालत पनि सुरुवातदेखि नै विश्वास थियो, हामीले सन्दीप निर्दोष छन् भन्ने कुराको सुरुवातदेखि नै दलिल गरिरहेको थियौँ। हामीले सामान्य जिल्ला अदालतले गरेको फैसलाको आधार कारण छैन भन्ने कुराको थियो, प्रमाण र साइन्टिफिक इन्भेस्टिगेसन हुनुपर्छ भन्ने चिजको सामान्य उच्च अदालतले हाम्रो दलिललाई स्वीकार गरेर सन्दीपलाई निर्दोषता कायम गरेको अवस्था हो। त्यस कारण सम्मानित उच्च अदालतको फैसलालाई हामी सम्मान गर्छौँ र यस पछाडि पनि प्रत्येक सन्दीपले सुरुदेखि नै म प्रत्येक न्यायिक प्रक्रियामा म सहयोग गर्छु भनेर बाहिरबाट आफैलाई हाजिर हुन आएको अवस्था हो र अब उपरान्त पनि उसले त्यो न्यायिक प्रक्रियामा सहयोग गर्छु भन्ने कुराको जुन कमिटमेन्ट हामीलाई दिएको छ त्यसको उसको पनि उच्च मूल्याङ्कन हुन्छ। र यहाँले मलाई सोध्नुपर्ने अर्को क्रिकेटको कुरा हो, त्यो मैले पनि अहिले भनिहालेँ कि एउटा विशेष परिस्थितिवश पूर्व कप्तान सस्पेन्सन हुनु परेको अवस्था थियो। रोहित पौडेलले धेरै राम्रो नेपाली क्रिकेटलाई एउटा उच्च अवस्थामा पुर्याएको कुरा पनि छ, तर यो विशेष कारणवश सन्दीप लामिछानेले जुन सस्पेन्सन भएको थियो यो मुद्दाको कारणले, अब यो मुद्दाबाट निसाब पाएको हुनाले क्यानले अविलम्ब कुनै एउटा लजिकल पोइन्टमा गएर सन्दीपलाई क्याप्टेनसिप फिर्ता दिनुहुन्छ भन्ने मेरो सन्दीप लामिछाने सम्बोधन गर्दै साढे एक वर्ष भइसक्यो, साढे एक वर्षभन्दा माथि भइसक्यो। फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ। धेरै नै तरिकाले फसाएर मलाई यहाँ चाहिँ नभएको अपराधको एउटा दोषी करार गरेको थियो। फाइनली हामी यहाँसम्म आइसकेको छौँ। मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुनसक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुनसक्छ आफ्नो प्रयास गर्नेछु नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउँछु।